नमस्कार। कार्यक्रम मिसन डेभलपमेन्टमा यहाँहरू सबैलाई स्वागत छ। हामीले निरन्तर विकास र समृद्धिका कुरा गरिरहेका छौँ। यो बसाइमा हामी सिन्धुपाल्चोक जिल्लाको लिसङ्खु पाखर गाउँपालिकाको विकास र समृद्धिका बारे छलफल गर्न गइरहेका छौँ। यो छलफलका लागि लिसङ्खु पाखर गाउँपालिकाका अध्यक्ष कमल नेपाल हामीसँग हुनुहुन्छ। म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ अध्यक्षज्यू हाम्रो कार्यक्रम। हजुर, धन्यवाद माधवजी। हामी विकास र समृद्धिको छलफलमा छौँ। लिसङ्खु पाखरले विकासको प्राथमिकता र आधारहरू चाहिँ के तयार गरेर अगाडि बढिरहनु भएको छ? यहाँ विकासका पूर्वाधारलाई हामीले पहिलो जोड गरिरहेका छौँ। पूर्वाधार भन्ने बित्तिकै सडक, त्यसपछि खानेपानी, शिक्षाका भवनहरू, स्वास्थ्यका भवनहरू, होइन, सिँचाइ, यी विषयवस्तुहरू विकासका पूर्वाधार हुन्। यी विषयलाई प्राथमिकता राखेर काम गरिरहेका छौँ। अरू विकासको निमित्त यी विकास एउटा आधार हो जस्तो मलाई लाग्छ। दोस्रो, अब समग्र विकासको कुरा गर्दाखेरि हामीले त्यहाँको आर्थिक विकासलाई जोडेका छौँ। त्यहाँको स्वास्थ्य शिक्षालाई गुणस्तरीय ढङ्गले चाहिँ एउटा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यहाँको पर्यटन विकासलाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ र त्यसको निमित्त पूर्वाधारको काममा अलि बेसी लगानी भइरहेको छ अहिलेसम्म। प्राथमिकता भनेको भौतिक विकासको पहिलो प्राथमिकता छ भनेर यहाँले उठान गर्नुभयो। अब अहिले कोभिडको पनि कुरा छ। विकासको पहिलो आधार भनेको त शिक्षा हो, होइन? शिक्षाको क्षेत्रमा चाहिँ यो कोभिडको बेलामा के भए, होइन, समस्या कस्तो भोग्नुभयो र विकासका प्राथमिकताहरू शिक्षामा कसरी चाहिँ अगाडि बढाउनु भयो? अलिकति कम्पको कारणले गर्दा विद्यालयका भवनहरू थिएनन्। ती भवनहरूको कामलाई अलिकति छिटो छरितो गर्नको निमित्त, बजेटको कुरा भन्दा पनि छिटो छरितो सम्पन्न गर्नको निमित्त र विद्यालयमा टिएलसी थियो, टिएलसी भन्दा भत्किसकेको अवस्था, उडिसकेको अवस्था अलिक सहज ढङ्गले पठन पाठन गर्नुपर्छ भनेर पूर्वाधारलाई नै जोड दिउँ। त्यहाँ पनि त्यो काम करिब सम्पन्न भएको छ। कोभिड सुरुवात भइसकेपछि शिक्षालाई सबैभन्दा बढी तहस नहस बनायो। यसमा कुनै दुविधै छैन। अब मुलुकभरिकै अवस्था त्यही होला। लिसङ्खु पाखर प्रभावित भयो। त्यसमा मुख्य गरिकन हामीले कोसिस त गऱ्यौँ, त्यो बेला पनि निरन्तर रूपमा यसलाई अगाडि बढाउँ, होइन, विद्यार्थीहरूलाई कम्तीमा पनि सिकाउनको निमित्त अरू विधिहरू अवलम्बन गरौँ भन्ने हिसाबले पनि हामी 5-7 दिन 10-15 दिन त चुप लागेर बस्यौँ। त्यसपछि अब यो सधैँ परिस्थिति यस्तै रहला 2-4 महिनै, होइन, भन्ने हिसाबले यसलाई अगाडि बढाउनुपर्छ भनेर कोसिस गऱ्यौँ र पहिलो कोसिस हामीले त्यही बिचमै वैशाखकै अन्तिममा हामीले पाठ्य सामग्रीहरू नेपाल सरकारले जहाँ जसरी दिन्थ्यो त्यही अनुसार हामीले गाउँपालिकाले त्यसलाई खरिद गरेर हामीले गाडीको व्यवस्थापन गरेर विद्यालयहरूसम्म पुर्याउने र ती किताब पाठन सामग्रीहरू विद्यार्थीहरूको हातमा दिने काम तुरुन्तै नै गऱ्यौँ। हामीले अवधिमै गऱ्यौँ, तोकिएकै अवधिमा गऱ्यौँ। अलिकति घरमा उहाँहरूलाई अध्ययनको निमित्त थप सहयोग त भयो, बच्चाहरूको सिकाइ उपलब्धि हासिल हुने कुरा भएन। त्यसपछि हामीले तुरुन्तै प्रहरू बैठक बोलाएर छलफल गऱ्यौँ। गाउँमै बसेको शिक्षकहरूले चाहिँ अब विद्यालयमै बोलाएर विद्यार्थीलाई सिकाउन सकिँदैन भने पनि कम्तीमा पनि एउटा टोलमा 10-20 घर हुने हो गाउँमा, त्यो टोलमा जान सक्ने शिक्षकहरूलाई त्यहाँ पठाउने र कम्तीमा हप्तामा एकचोटि त्यहाँ जाने, होमवर्क दिने, हप्तामा त्यसपछि के गर्यो अलिकति त्यसलाई फलो गरिरहने र निरन्तर विद्यार्थीसँग जोडिने भन्ने हिसाबले हामीले त्यो एउटा कार्ययोजना बनायौँ। त्यसपछि कहीँ शिक्षक नभएको ठाउँ गाउँमै काठमाडौँबाट कतिपय साथीभाइ गाउँ गएको हुनाले उहाँहरूलाई स्वयंसेवी हिसाबले पनि सहयोग गर्नुहोस् भनियो र त्यो काममा हामीले अलिकति विद्यार्थी र शिक्षक विद्यालयबीच जोड्ने कामलाई हामीले निरन्तर रूपमा अगाडि बढायौँ। त्यसपछि हामी भदौ 1 गतिबाट क्लास सुरु गर्ने भनेर फेरि त्यो असार साउन हामीले त्यो प्रयत्न गऱ्यौँ। असोज लागेपछि हामीले फेरि विद्यालयमा जति आउँछन् त्यसै गरी सिकाउँदै लग्यौँ र केही विद्यार्थी आउँथे, केही आउँदैन थिए, तर पनि विद्यार्थी, अभिभावक र शिक्षक बिचमा जोड्ने काम हामीले निरन्तर गरिरहेका थियौँ। त्यसपछि हामीले दशैँ पछिबाट त नियमित विद्यालय पढाएका छौँ। अब यसले केही न केही विद्यार्थीलाई र शिक्षकको बिचमा, विद्यालय बिचमा जोड्ने काम त गर्यो, तर गुणस्तरमा चाहिँ केही नोक्सान गर्यो र यसभित्र अरू वैकल्पिक विधि पनि हामीले अवलम्बन गऱ्यौँ। रेडियोबाट पनि केही काम लाग्छ भनेर, होइन, पढाउने कोसिस गऱ्यौँ। त्यो पनि धेरै प्रभावकारी भएन। त्योभन्दा त बरु त्यो भेटघाट विधि नै बेसी प्रभावकारी भयो हाम्रो अनुभवमा। हामीसँग अनलाइन सम्भव थिएन, त्यति हामीले त्यो कोसिसै गरेनौँ, त्यो सम्भव छैन भन्ने हिसाबले। अहिले अब शिक्षक साथीहरूसँग बुझ्दाखेरि अलिकति अब पाठ्यक्रम अलिकति पछाडि छ, तर पनि हामी कभर गर्न सक्छौँ भन्ने कुरा छ। यसलाई अलिकति बिहान बेलुकाको टाइम, बिदाको टाइमलाई पनि जोडेर कभर गर्नुपर्छ भनिरहेका छौँ र हामीले यसको यही फागुनको पहिलो हप्ताबाट एउटा परीक्षा पनि लिने विद्यार्थीहरूको बिचमा भनेर त्यो खालको कार्यतालिका नि बनाएका छौँ।
कार्ययोजना कार्यतालिका भनेर हामी अगाडि बढाएका छौँ। यसले केही असर त पार्यो नै। सबभन्दा अहिलेको संवेदनशील विषय भनेको स्वास्थ्य हो होइन। यहाँको झन्डै 3 वर्षे कार्यकाल होइन। स्वास्थ्यको क्षेत्रमा विगत र अहिले तुलना गर्नुपर्दा यहाँले कसरी आफैले तुलना गर्न सक्नुहुन्छ? त्यहाँको जनताले कसरी बुझ्न सक्छन्? होइन, स्वास्थ्यको क्षेत्रमा विगतभन्दा त अहिले धेरै सुधार भएको छ मलाई सोध्नुहुन्छ भने। किनभने हामीलाई थाहा छ स्वास्थ्य चौकीहरूमा प्रभावकारी अनुगमन हुँदैन थियो र नेपाल सरकारले तोकिएका औषधिहरू समयमा पाउने सम्भावना धेरै कम हुन्थ्यो, टुट्थ्यो होइन। अहिले हामीले निर्वाचित भइसकेपछि पहिलो कुरा त हामीले त्यसलाई नियमित गरेका छौँ। अनुगमन बेला बेलामा नागरिक समाजको तर्फबाट विभिन्न निकायबाट अनुगमन हुन्छ। अनुगमन हुँदाखेरि पनि उहाँहरूले हामीलाई धन्यवाद पनि दिनुभएको छ, यो एउटा चिज नियमित गर्न सक्नुभएको रहेछ भन्ने हिसाबले। त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा गुणस्तरीय औषधि नेपाल सरकारले जे दिन्छ त्यसलाई हामीले नियमित गर्न सफल भएका छौँ, एउटा कुरा। दोस्रो, हामीसँग कर्मचारी एकदमै दरबन्दी कम र अस्थायी करारमा पनि नपठाइरहेको हिसाबले हामीले केही त्यसलाई थप गाउँपालिका आफैले व्यवस्थापन गरेर त्यसको थप व्यवस्थापन गरेका छौँ। तेस्रो विषय केही औजार उपकरणहरू होइन। जस्तै तपाईँको हामी सरसफाइ गर्छौँ, सरसफाइ गर्ने पकाउने भाँडो समेत छैन होइन। त्यस्ता चिजहरूको औजार उपकरणको हामीले व्यवस्थापन गऱ्यौँ, नपुग भएका जहाँ जहाँ छैनन् तत्काल गरेका छौँ र त्यसलाई अलिकति गुणस्तरीय बनाउने काम गरेका छौँ। अर्को कुरा, हामीसँग गाउँपालिकाभित्र ल्याब पनि थिएन। हामी निर्वाचित भइसकेपछि एउटा ल्याबको व्यवस्थापन गरौँ होइन भनेर हामीले गाउँपालिका नजिकैको स्वास्थ्य चौकीमा सबैलाई पाएको पनि कमसेकम खगार दिसा पिसाब जाँच्नको निम्ति बारीसै पुग्नुपर्ने, खाडीचौरै पुग्नुपर्ने त्यो खालको अवस्था थियो। त्यसलाई हामीले हाम्रै स्रोतबाट व्यवस्थापन गरेर दरबन्दी पनि हामीले क्रिएट गरेर त्यो व्यवस्थापन गरेका छौँ। अर्को, हामीले भिडियो एक्सरे जो बच्चा जन्माउने महिलाहरूको निमित्त होइन जाँच निमित्त हाम्रो टाढा जानुपर्ने अवस्था थियो, त्यसलाई एउटा कम्तीमा घुम्ती हिसाबले पनि गर्न सकिन्छ कि 1 महिना एउटा वडामा 1 महिना अर्को वडामा भन्ने हिसाबले हामीले हाम्रै स्टाफलाई ट्रेन गराएर त्यो व्यवस्था गऱ्यौँ। पछिल्लो चरणमा त हामीले गाउँपालिकाभित्र एउटा अस्पताल निर्माण गर्ने नेपाल सरकारको योजनाअनुसार हामीले त्यो प्राप्त पनि गरेका छौँ, त्यसको शिलान्यास गरेका छौँ। त्यो टेन्डर प्रक्रियामा अगाडि गइसक्यो। अब हामी कम्तीमा पनि 5 बेडको अस्पताल पनि निर्माण गर्दैछौँ। त्यसले पनि हामीलाई थप स्वास्थ्य सेवा प्रवाहमा थप बल प्रवाह गर्छ भन्ने मलाई लाग्छ। नेपाल कृषि प्रधान देश, पक्कै पनि यहाँको गाउँपालिका पनि कृषिमा निर्भर धेरै मानिसहरू हुनुहुन्छ। कृषिको क्षेत्रमा चाहिँ तपाईँको कार्यकालमा यो अवधिमा यो भयो भनेर जनताले के जान्नुपर्छ जस्तो लाग्छ यहाँलाई? हाम्रो गाउँपालिका यहाँलाई मैले भन्दाखेरि धेरै आम्दानीको स्रोत भएका, अरू आम्दानीका स्रोत भएका गाउँपालिका होइन। हामीसँग आम्दानीको स्रोतको रूपमा कुरा गर्दाखेरि विकास गर्नुपर्दाखेरि कृषि र पर्यटनै हो। यो दुईवटा क्षेत्रको हामीले विकास गर्नुपर्छ। कृषिलाई नै हाम्रो आम्दानीको आर्थिक हिसाबले मूल स्रोत मान्नुपर्ने हाम्रो बाध्यता, हाम्रो परिस्थिति, हाम्रो भूगोल त्यही अवस्थाको छ। त्यसले गर्दाखेरि हामीले कृषिमा केही सुधार गर्नको निमित्त पहिलो वर्षदेखि निर्वाचित भएदेखि नै हामीले कृषि क्षेत्रको कामलाई प्राथमिकतामा राखेर काम अगाडि बढाइरहेका छौँ। यसो भनिरहँदाखेरि प्राथमिकताभित्र 2-3टा कुराहरू पर्छन्। एउटा, हामीले जो काम किसानहरूले गरिराख्नु भएको छ त्यसलाई अलिकति आधुनिकीकरण गर्ने र अहिलेको प्रविधिसँग जोड दिने एउटा काम। दोस्रो, जति उहाँले उत्पादन गर्नुहुन्छ त्यो बजारसम्म पुर्याउने अर्को कुरा हो होइन। तेस्रो, उत्पादन जति भएको छ त्यसलाई बढाउने कुरा हो होइन। यो 2-3टा काममा हामीले अलिकति प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले हामीले सोचेका छौँ र त्यही हिसाबले हामीले कृषि क्षेत्रमा काम गर्ने मान्छेहरूलाई औजार उपकरणको निमित्त हामीले मिनी ट्र्याक्टरदेखि लिएर थ्रेसरहरूदेखि लिएर अलिकति सजिलो औजार उपकरणहरू नियमित रूपमा कम्तीमा नि वर्षमा मिलाएर सबैलाई त घरै पछि हामीले दिन सकेको अवस्था छैन। तैपनि वर्षमा 50-60 वटा, म निर्वाचित भएकै वर्ष पनि 80 वटा होइन भूगोल सन्तुलन क्षेत्र मिलाएर टोल मिलाएर हामीले त्यो वितरण गरेका छौँ। त्यसपछि गएर अब बिउ बिजनमा केही पर्सेन्ट हामीले अनुदान दिने, केही उहाँहरूले दिने काम पनि हामीले त्यो कामलाई पनि निरन्तर रूपमा गरिरहेका छौँ। कृषिलाई नै प्राथमिकता राखेर विशेष अनुदान माग गऱ्यौँ। गाउँपालिकाले एउटा प्रपोजलै बनाएर, परियोजना प्रस्तावै बनाएर 5 करोड माग गऱ्यौँ हामीले, तर 50 लाख परेको छ। अहिले हामीले त्यो काम पनि गरिरहेका छौँ। ताजा तरकारी उत्पादन निमित्त 50 लाख रुपियाँ परेको छ र अहिले हामीले त्यसलाई 7 वटा समूहमा बनाएर एउटा समूहमा कम्तीमा 30 जना हुनुपर्ने। त्यो 30 जनामा पनि अब दलित समुदायभन्दा बाहेकको समुदायले कम्तीमा 3 रोपनी जग्गामा गर्नुपर्ने, जग्गा जहाँ गरे नि भयो एकअर्काको मिलाएर गर्न पनि पाइयो, लिजमा लिएर गर्न पनि पाइयो। त्यो खालको व्यवस्था छ। त्यसमा विभिन्न मान्छेहरूले चाहिँ अब एप्लिकेसन गर्नुभयो, हामीले सूचना निकाल्यौँ। अहिले सम्झौता गरेर हामीले त्यो अनुदान दिइरहेका छौँ। कस्तो छ भने श्रम र बारी उहाँहरूको
त्यसलाई चाहिने बिउ, त्यसलाई चाहिने मल, त्यसलाई चाहिने चाहिँ औषधि उपचार, त्यो इस्टिमेटै गरेर डिजाइन इस्टिमेटै गरेर कति रोप्नुहुन्छ त्यो आधारमा हामीले सम्झौता गरेर दिइरहेका छौँ। यसले पनि ताजा तरकारीको क्षेत्रमा उत्पादन वृद्धि हुन्छ। र बजारको कुरा गर्नुभएको छ, बजारको कुरा गर्दाखेरि मैले उहाँहरूलाई भनेको छु बजार तपाईँहरूले चिन्ता नलिनुहोस्। अहिले पनि हामीले बजार उता लिसुङको बेल्टबाट यता सडकसम्मको निमित्त ढुवानीको अनुदान हामीले दिइरहेका छौँ, सपोर्ट गरिरहेका छौँ। कृषि क्षेत्रलाई हामीले प्राथमिकता राखेर काम गरेका छौँ र हामीले बजारको पनि हामी जिम्मा लिन्छौँ भनिरहेका छौँ होइन। उत्पादन गर्नुहोस् त्यसको जिम्मा हामी लिन्छौँ, तपाईँहरूलाई घाटा पर्न दिँदैनौँ। हाम्रो कुरा त्यति मात्रै हो। तर अरू विकल्प छैन, हाम्रो ठाउँमा कृषिबाटै अगाडि बढ्न सकिन्छ भन्ने एउटा निष्कर्ष त्यो अध्यक्ष उद्यमशील विकास कार्यक्रम भनेर कृषिसँग मात्रै होइन, यो चाहिँ सबै व्यवसाय गर्न सक्ने मान्छेहरूलाई हामीले एउटा ब्याज अनुदानको कार्यक्रम गाउँपालिकाको कोषबाट के हो ब्याज चाहिँ गाउँपालिकाले तिर्दिन्छ होइन। मैले यो पनि यो एउटा कार्यक्रम लिएर आएको छौँ। त्यहाँ कृषि पनि गर्न सकिने भयो, त्यहाँ पशु पनि गर्न सकिने भयो, त्यहाँ अरू किराना पसल पनि गर्न सकिने भयो, त्यहाँ अरू गलैँचा होइन मखुन्डो अरू के उद्योग गर्न चाहन्छ जति ब्याज भयो तिर्दिने होइन, जति भयो नि त्यसका मापदण्ड चाहिँ म भनिदिइहाल्छु होइन। तिर्ने गरी हामीले नेपाल बैङ्कसँग सम्झौता गरेका छौँ अनि नेपाल बैङ्कसँग सम्झौता गरेका छौँ। त्यो पनि नेपाल सरकारको सहुलियत कर्जा अन्तर्गतको कार्यक्रम हो होइन। त्यो कार्यक्रमसँग सम्झौता गरेर त्यो कार्यक्रम अगाडि बढेको छ। त्यसमा पनि हामीले सूचना जारी गऱ्यौँ। 1186 जनाले एप्लाई गर्नुभएको छ। विभिन्न व्यवसाय गर्ने मान्छेहरू, कसैले दाना बनाउँछु भन्नुभएको छ, कसैले चाहिँ कुखुरा पाल्छु भन्नुभएको छ, कसैले बाख्रा पाल्छु भन्नुभएको छ, कसैले तरकारी खेती गर्छु भन्नुभएको छ, कसैले फलफुल खेती गर्छु भन्नुभएको छ, कसैले गलैँचा मखुन्डो बनाउँछु भन्नुभएको छ। विभिन्न खालका मान्छेहरूले कसैले चाहिँ आलुका चिप्सहरू बनाउँछु भन्नुभएको छ भनेर हाल्नु भएको छ र ती साथीहरूलाई हामीले ओरिएन्टेसन गराएर त्यसपछि उहाँहरूले गर्ने कामको छनौट गरेर तालिम पनि दिएर उहाँहरूलाई सिफारिस गरिरहेका छौँ। अहिले हामीले 100 जना मान्छेको सिफारिस गरेका छौँ 1186 मध्ये हेरेर। त्यो चाहिँ कस्तो छ भन्नु होला भने 10 लाखसम्मको ब्याज हामीले तिर्छौँ। 1% चाहिँ सम्बन्धित मान्छेले तिर्नुपर्छ। 1% भनेको वर्षको 1 लाखको 1000 रुपियाँ तिर्नु पऱ्यो होइन। 10 लाखसम्मको र 5 लाखसम्म हामी बिना धितो दिन्छौँ। त्यो गाउँपालिका जमानी बस्छ। 5 लाखबाट माथि 10 लाखसम्म उहाँहरूले आफ्नो केही धितो राख्नुपर्छ। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। लाखे नाति हौ बाजे कता हिँडेको गजबको भएर अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे। अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ ठिक छ। मैटु पेन्ट्स, paint the world colorful। कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। जनताले चाहिँ अहिले गाउँमा के सोच्छ भने यो नीतिगत कुरा भन्दा पनि भौतिक विकास के भयो, ठुलो बिल्डिङ बने कि बनेन, सडक बने कि बनेन भनेर हेर्ने जुन नजर छ नि, यसको लागि चाहिँ यहाँको कार्यकालमा भएका भौतिक विकास चाहिँ अवस्था चाहिँ के छ? अलिकति भौतिक विकास भन्ने बित्तिकै पहिलो कुरा त धेरै गाउँमा अहिले सडक होइन, सडकै माग आउँछ। हुन पनि हो, अब तरकारी बोकेर काठमाडौँ ल्याउनु पऱ्यो भने सडकै चाहिने होइन, काठमाडौँबाट केही सामान लानु पऱ्यो भने सडकै चाहिने होइन। त्यो खालको अवस्था हुनाले मान्छेको सडकमा धेरै माग थियो। हामी निर्वाचित भएर गइसकेपछि यो हाम्रो जिल्ला त भूकम्पले थङथिलो परेको जिल्ला पनि हो, घरहरू निर्माण गर्नुपर्ने अवस्था। त्यो अवस्थामा
हाम्रो गाउँपालिकामा घर निर्माणको कामै सुरुवात भएको अवस्था थिएन हामी निर्वाचित भएर जाँदाखेरि। अनि के रहेछ भन्दाखेरि कतिपयको त सडकमा भए पनि अब भर्खर बनाउनु थालेको, धेरै मान्छेको चाहिँ मेरोमा सडक आएको छैन, अब त्यहाँ सिमेन्ट ल्याउनु पऱ्यो, त्यहाँ बालुवा ल्याउनु पऱ्यो, त्यहाँ रड ल्याउनु पऱ्यो होइन, घर बनाउन किन नथाल्नु भएको भन्दा बाटो नभएर भन्ने भएपछि हामीले पहिलो वर्ष धेरै मान्छेहरूको बाटो कच्ची नै भए पनि ट्र्याक ओपन गर्ने होइन, टोलसम्म कम्तीमा सबै टोलसम्म बाटो पुर्याउने कामको योजना बनायौँ र हामीले त्यही अनुसार पहिलो वर्ष नीति बजेट कार्यक्रम पनि त्यही अनुसार ल्यायौँ। त्यसकारण पहिलो वर्ष हामीले 36 किलोमिटर बाटो खोल्यौँ होइन, पहिलो 74 आर्थिक वर्ष 74-75मा। त्यसपछि बाँकी केही अर्को वर्ष गऱ्यौँ र अहिलेसम्म हामीले 57 किलोमिटर नयाँ बाटो ट्र्याक ओपन गऱ्यौँ होइन। हाम्रो सडकको कुरा गर्नुहुन्छ भने 13 किलोमिटर हामीले सोलिङ गऱ्यौँ। गाउँपालिका आफैले है, यो अर्को सङ्घीय सरकार प्रदेश सरकार छुट्टै छ हाम्रो। त्यसपछि गएर केही बाटो हामीले त्यो बरु फराकिलो बनाउने काम चाहिँ हाम्रो स्रोतबाट हामीले धेरै गरेर रहन्छौँ। अहिलेसम्म 4 किलोमिटर बाटो फराकिलो बनायौँ होइन। यति काम हामीले गरेका छौँ र हामीले अहिलेसम्म गरिसकेको काम सडकको हिसाबले गर्दाखेरि। त्यसपछि हामीले प्रदेश सरकार मार्फत पनि अरू काम सडकमा गरेका छौँ होइन। केही सडक प्रदेश सरकार मार्फत ठुलो बनाएको छौँ, केही सडक सोलिङ गरेका छौँ र यो वर्षदेखि हामीले कालोपत्री पनि गर्न थालेका छौँ प्रदेश सरकारको र सङ्घीय सरकारको सहयोगमा होइन। जस्तै तपाईँ कालोपत्रीको कुरा गर्दाखेरि हाम्रो गाउँपालिका जाने सडक 21 किलो यता लिसङको जाने सडक यो वर्षबाट कालोपत्री सुरुवात भएको छ, काम भइरहेको अवस्था छ। यता पेटको जाने सडक जो ककलिङबाट भित्र जान्छ त्यो धेरै त छैन, करिब वडा कार्यालयसम्म पुग्न करिब 2.5-3 किलोमिटर मात्रै हो। त्यो गाउँपालिका र प्रदेशको समपूरक कोषबाट हामी यो वर्ष कालोपत्री गर्दैछौँ होइन। र अब नयाँ ट्र्याक ओपनको कुरा चाहिँ अब घटाएको छौँ हामीले यो वर्षदेखि, करिब यो वर्षसम्म अलिकति छ, आउँदो वर्षबाट यसलाई बन्द गर्ने भन्ने सोचिरहेका छौँ। किनकि अब सबै टोलमा पुगिसक्यो, अब घरै पछि पाहाडमा पुऱ्याउँदाखेरि भोलि बाढी पहिरो आउन पनि सक्छ होइन, थप क्षति गर्न पनि सक्छ। त्यसले गर्दाखेरि त्यो दिशामा नजाने, अब भएका सडकहरूलाई स्तर उन्नति गर्ने, अलिकति मूल वडा कार्यालयसम्म जाने सडकहरूलाई कालोपत्री गर्ने, टोलसम्म जाने सडकलाई हिउँद वर्षकै गाडी गुड्ने बनाउने, त्यो योजनाका साथ हामी अगाडि बढेका छौँ। र तथ्याङ्कमा हेर्दा पनि हामीले मलाई लाग्छ 57 किलोमिटर नयाँ सडक भने लामै सडक हो होइन यो वर्षको बाहेकै, र 13-14 किलोमिटर सोलिङ सम्पन्न भने ठुलै सडक हो। र अरू काम पनि हामीले गरेका छौँ। सडक कुरा गर्दा 29वटा हाम्रो विद्यालय छ, 28वटा हामीले सम्पन्न गरेका छौँ। एउटा सिद्धार्थ आबी भन्ने छ, त्यो एउटा बाँकी छ, त्यो पनि हामी निर्माण गर्नको निमित्त त्यो चाहिँ सानो छ, धेरै ठुलो बनाउनु पर्ने होइन, 3-4 कोठाको बनाउनु पर्ने सानो विद्यालय बनाउने। अब दात्री निकायहरूको पनि धेरै ध्यान नजाने भएको हुनाले यो वर्ष हामी आफै बनाउने भनेर सोचिरहेका छौँ। भूकम्पपछिका व्यक्तिहरूको घर बनाउने कुरालाई प्रोत्साहनका साथ उत्साहका साथ काम लगाएका छौँ। यो वर्ष करिब सक्ने हाम्रो योजना छ। एउटा स्वास्थ्य चौकी भवन छैन वडा नम्बर 3 मा, त्यो बाहेक अरू ठाउँमा छ, त्यसलाई हामी निर्माण गर्नको निम्ति यो वर्ष हामीले बजेटको व्यवस्था गर्दैछौँ, अगाडि बढाउँछौँ। त्यसपछि खानेपानीको कुरा गर्दाखेरि हामीले अहिलेसम्म 13 किलोमिटर क्षेत्रमा हामीले हाम्रो स्रोतबाट खानेपानी निर्माण गरेका छौँ, मर्मत सम्मारदेखि लिएर सबै चिज गर्दा। र अहिले अघिल्लो वर्षको विशेष अनुदान मार्फत एक घर एक धारा कार्यक्रम अन्तर्गत करिब 2 करोडको योजना हामीले गाउँपालिका भएकै वडामा अहिले काम सम्पन्न गर्दैछौँ, करिब सम्पन्न तहमा पुगेको छ। त्यसले गर्दा खानेपानी क्षेत्रको पनि हामीले त्यही अनुसार विकास गरेका छौँ। सिँचाइको कुरा गर्दाखेरि हामीले अहिले पनि निन्जेल खोला सिँचाइ काम भइरहेको छ, यता च्याउजी बेसी लिसङको काम भइरहेको छ, यता पेटको घाबी बेसी सिँचाइ काम भइरहेको छ। यो पनि यो वर्ष करिब सम्पन्न हुँदैछ होइन। त्यसले गर्दा सिँचाइ क्षेत्रमा पनि हामीले प्राथमिकता धेरै काम गरिरहेका छौँ। यसकारण अब पूर्वाधार कुरा गर्दाखेरि मलाई लाग्छ यी सडक, खानेपानी, सिँचाइ होइन, यस्तै भवन यिनै विषय हो। सामुदायिक भवन मन्दिरहरूमा पनि हामीले त्यत्तिकै प्राथमिकता दिएर काम गरिरहेका छौँ। कम्तीमा नि एउटा वर्षमा 15-16वटा हामीले सामुदायिक मन्दिर र सामुदायिक भवन गरी जोडेर त्यसरी बनाइरहेका छौँ। लामो समयसम्म जनप्रतिनिधि विहीन भयो स्थानीय तह, हुन त नयाँ संरचना अन्तर्गत तपाईँहरू आउनुभयो होइन। त्यो अवस्थामा अब यो गर्नु धेरै छ होइन, आवश्यकता त धेरै छ नि त, तपाईँहरू त प्रत्यक्ष जनताको चाहिँ सम्पर्कमा हुनुहुन्छ, गर्नु धेरै छ। यो विकास निर्माणको सबभन्दा ठुलो चुनौती चाहिँ के रहेछ के यहाँले के अनुभव गर्नुभयो यो काम गर्नको चुनौती चाहिँ? होइन, यसमा 2-3टा कुरा मैले देखेको। अब विकास भन्ने बित्तिकै समग्र कुरा हो, मैले अघि पनि भने भौतिक कुरालाई मात्रै जोडेर हुँदैन विकासलाई होइन।
मैले अघि पनि भर्खरै पनि भने अब तर हाम्रो समाजको बुझाइ चाहिँ के छ भने विकास भनेको देखिने भौतिक कुरा मात्रै हो। समस्या एउटा चुनौती त्यही हो मैले देखेको। किनभने त्यहाँ त स्वास्थ्यलाई पनि सँगै त्यसको सेवालाई प्रभावकारी बनाउनु पर्यो, त्यसलाई होइन सेवा प्रवाहलाई चुस्त बनाउनु पर्यो, त्यसपछि गुणस्तरलाई चुस्त बनाउनु पर्यो होइन। त्यो त्यतातिर मान्छेको ध्यान केन्द्रित हुँदैन। त्यहाँ औषधि नियमित भयो कि भएन, पहिला थियो कि थिएन त्यो हेर्दैन मान्छेले होइन। त्यहाँ नियमित पहिला चाहिँ सेवा दिने मान्छे बस्दैन थियो, अहिले बस्छ छ कि छैन त्यो मान्छेले मूल्याङ्कन गर्दैन होइन। त्यसले गर्दा पहिला त्यहाँ चाहिने औजार उपकरणहरू थियो कि थिएन, अहिले छ कि छैन त्यो कुरा मान्छेले हेर्दैन होइन। ठुलो गरेर हेर्छ त्यति हो। चुनौती एउटा मैले देखेको त्यही हो। शिक्षामा पनि त्यही हो होइन। तपाईँ कृषि क्षेत्रमा पनि त्यही हो। सङ्कलन केन्द्र बनाउने कुरा गर्छ, त्यहाँ उत्पादन गरेर ल्याउने कुरा होइन, उत्पादन गर्ने कुरा होइन, मान्छेले त्यो गर्दैन। भवन चाहिँ चाहियो होइन। चुनौती मैले देखेको विकासको एउटा चुनौती त्यो हो। त्यसले गर्दाखेरि दिगो विकास होइन, दिगो आर्थिक विकास होइन, अन्तर्राष्ट्रिय रूपमा जो हामीले सम्झौता गरेका छौँ त्यो दिगो विकासको लक्ष्य यो हासिल गर्न कठिन छ। हामीले तल हेर्दाखेरि फेरि स्थानीय सरकार चाहिँ कस्तो रहेछ भने ठ्याक्कै जनतासँग जोडिन्छ। अब उहाँहरूले भनेको कुरा नाइ भनेर जान पनि सकिँदैन। भनेको कुरा गर्दाखेरि भौतिक पूर्वाधारलाई नै बेसी जोड दिनुपर्ने र अरू विकासका कुराहरू छुट्न सक्ने सम्भावना धेरै रहन्छ। एउटा चुनौती यही हो मैले देखेको। अरू कुरा त अब 20 वर्षसम्म जनप्रतिनिधि नभएको अवस्था, त्यसले गर्दाखेरि मान्छेमा जनप्रतिनिधि नभइसकेपछि अलिकति काम गर्ने शैली अलिकति चुहाट होइन। त्यसपछि त्यो चाहिँ उपभोक्तासम्म पनि मान्छेमा निर्माण काम गरिरहँदाखेरि मैले कमाउने त्यहीँबाट हो होइन। त्यहाँ चाहिँ अब मैले सकेको योगदान गर्ने भन्दा पनि सकेको लिनुपर्ने ठाउँ हो त्यो भन्ने बुझाइ पनि बिचमा भएको हुनाले अलिकति सुरुमा अलि बेसी चुनौती भयो। अब करिब होइन रहेछ, यो त काम गर्नै पर्ने रहेछ होइन। यहाँबाट कमाएर खाने सम्भावना रहेनछ होइन। कमाएर काम गरे ज्याला त पाइयो, तर त्यहाँबाट नाफा निकालेर कमिसन खाने ठाउँ होइन रहेछ भन्ने कुरा चाहिँ हामीले स्थापित गर्दैछौँ। निर्वाचनताका घोषणापत्र पनि निर्माण गर्नुभयो। घोषणापत्रमा यो गर्छु पक्कै भन्नुभयो होइन। यो अवधिमा मैले यो चाहिँ गरेँ, यो चाहिँ गर्न बाँकी छ भनेर मूल्याङ्कन गर्नु पर्यो भने कसरी गर्नुहुन्छ यहाँले? होइन यस्तो छ, अब घोषणापत्रमा हामीले नीतिगत विषयवस्तु धेरै लेखेका थियौँ होइन। नीतिगत हिसाबले हामीले सबै क्षेत्रको समग्र विकास गर्ने कुरा गरेका थियौँ। अब हामीले काम त सबै क्षेत्रको समग्र विकासै गरेका छौँ होइन। तलबाट माग जे आए पनि हामीसँग स्रोत नभए नि अरू विकल्पहरू खोजेर, जस्तै मैले अघि बैङ्कको कुरा गरेँ नि, तलबाट योजना माग आउँछ, योजना पैसा नदिउँ भने भएन, ब्याज अनुदानै दिएर अरू व्यवस्थापन गरेर पनि हामीले समग्र विकास गर्ने कुरालाई नै अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले घोषणापत्रमा उठाएका विषयवस्तुहरूलाई अधिकतम सम्बोधन भएको छ भनेर म दाबी गर्न चाहन्छु यो विषयमा। अब योजनाका कुरा, भौतिक पूर्वाधारका कुरा, तल चाहिने कुरा त जनताले त्यतिखेर चुनावमा जाँदा नि भन्नुभएको थियो। कहीँ खानेपानी भन्नुभएको थियो, कहीँ सिँचाइ भन्नुभएको थियो, कहीँ स्कुल भन्नुभएको थियो, कहीँ तपाईँको सडक भन्नुभएको थियो। त्यो त हामीले अधिकतम सम्बोधन गरिहाल्यौँ, 95% माथि सम्बोधन गऱ्यौँ होइन। त्यो किनभने त्यो नगरिकन हामीले सुखै थिएन होइन। हिँड्दाखेरि पनि बाटै समाउने अवस्था थियो। त्यसले गर्दाखेरि त्यो हामीले सम्बोधन गर्नै गरिहाल्यौँ। अरू छुटेका शिक्षा, स्वास्थ्य होइन, कृषि, पर्यटनसँग सम्बन्धित विषयवस्तु यसलाई पनि हामीले सँगै अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि घोषणापत्रबाट बाहिर हामी गएका छैनौँ। घोषणापत्रमा भएका चिजलाई अधिकतम सम्बोधन भएको छ। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। लाखे नाति हौ बाजे कता हिँडेको गजबको भएर। अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। बाजेदेखि नातिसम्म 19 फाउन्टेनदेखि अहिलेसम्म इमान, इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर्न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो। समझदारले चिन्छ। वर्षौ ठिक छ। Made to Paints. Paint the world colorful.
कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आँखिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। यो 3 तहको सरकार छ नि हैन, संघीय सरकार छ, प्रदेश सरकार र यहाँ स्थानीय सरकार हुनुहुन्छ। 3 तहको सरकार बीच, यो 3 तहको सरकार बीच समन्वय नभएका धेरै कुराहरू सुनियो के लाग्छ तपाईँ एउटा सरकारको प्रमुख भएको हैसियतले भन्नुपर्दा 3 तहको सरकारको समन्वय भए जस्तो लाग्छ कि अभाव छ जस्तो लाग्छ? समन्वय भएन भनेर मैले दाबी गर्न पनि मिल्दैन, किन समन्वय नभई त कामै अगाडि बढ्न सक्दैन। समन्वय छ, उही पर्याप्त भएन भन्ने कुरा हो कि जस्तो लाग्छ मलाई हैन। पर्याप्त त आफूले पनि गर्नु पर्यो। समन्वय गर्ने कुरा फेरि माथिल्लो प्रदेशको मात्रै अथवा सङ्घको मात्रै होइन, स्थानीय सरकार प्रमुखहरूले पनि गर्नु पर्ला, स्थानीय सरकारले पनि गर्नु पर्ला हैन। अब मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ प्रदेश सरकारसँग पनि समन्वय गरेका छौँ, उहाँहरूका पनि धेरै कार्यक्रम हामीले लिएर गएका छौँ। जस्तै प्रदेश सरकार मार्फत हामीले मुडेमा हिल स्टेसन लगायतका ठुलै योजना हामीले सम्पन्न गरिसकेका छौँ। त्यसपछि प्रदेश सरकार मार्फतै अघि मैले भने 21 किलो लिसङको सडक हामीले बनाउँदैछौँ। प्रदेश सरकार मार्फतै हामीले कृषि कोल्ड स्टोर डाँडापाखारमा बनाइरहेका छौँ, त्यो सम्पन्न हुँदैछ। प्रदेश सरकार मार्फतै हामीले सिन्धु प्राविधिक केन्द्र भनेर डाँडापाखारमै हामीले अर्को प्राविधिक केन्द्र, जो पहिला तालिम केन्द्र थियो प्रहरीको, त्यसको आसपासमा एउटा छोटो समयका तालिम केन्द्र दिनुपर्छ भन्ने हिसाबले तालिम केन्द्र बनाइरहेका छौँ। पूर्वाधारको कुरा गर्दाखेरि प्रदेश सरकार मार्फतै हामीले यता लिसङकोमा एउटा ताल बनाउने कुरा गरिरहेका छौँ हैन। प्रदेश सरकार मार्फत अरू काम पनि हामीले गरिरहेका छौँ। सँगसँगै मैले भन्नु खोजेँ अरू सडक, सानातिना सडकको काट्ने कामहरू पनि गरिरहेका छौँ। सङ्घ मार्फत पनि हामीले काम गरिरहेका छौँ ती सडकहरूमा हैन, साझेदारीमा गरिरहेका छौँ। त्यसकारण यो कोअर्डिनेसन गरिरहेका छौँ, उहाँहरूसँग साझेदारी गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अब त्यस हिसाबले मैले भनिहालेँ कृषिको कार्यक्रम पनि हामीले सङ्घीय सरकार मार्फतै अघि लिएका हौँ, विशेष अनुदान उहाँहरूसँग कोअर्डिनेसन गरेरै काम गरिरहेका छौँ। त्यसकारण अब कोअर्डिनेसनै भएको छैन, गरेका छैनौँ भन्ने कुरा होइन। त्यो आफूले पनि गर्नु पऱ्यो, अरूले पनि गर्नु पऱ्यो, दोहोरै कुरा हो त्यो। माथिल्लोले मात्रै गर्छ भनेर चुप्लाएर बस्दा त कोअर्डिनेसन हुँदैन हैन। त्यसकारण समन्वय छ, पर्याप्त भएको छैन होला, पुगेको छैन होला, पुर्याउनु पऱ्यो कुरा त्यति मात्र। अब यति गरिहाल्नु भयो होइन, यत्रो काम गरिरहनु भएको छ, आफ्नो घोषणापत्र अन्तर्गतै गरिरहनु भएको छ। समृद्ध लिसङको पाखरको सपना चाहिँ कस्तो एउटा केही देख्नु भएको छ? किन नदेख्नु, कस्तो छ त होइन? त्यहाँको मान्छे मुख्य गरी स्वस्थ हुन्, सुखी हुन् हैन। त्यही भएर स्वस्थ सुखी लिसङको पाखर निर्माण गर्ने हाम्रो कुरा। त्यसको आधार भनेको हामीसँग अघि पनि भने हामीसँग जमिन छ, त्यो कृषि एउटा आधार हुनसक्छ। हामीसँग जलस्रोत छ, मैले अघि भने अब ताल निर्माण गर्ने कुरा प्रदेश सरकारमा हामी गर्दैछौँ, त्यसको टेन्डर प्रक्रिया अगाडि बढेको छ। त्यहाँ चाहिँ अब हिल स्टेसनको कुरा मैले गरेँ, हिउँ खेल्ने ठाउँको कुरा गरेँ, अरू हामीसँग गुम्बा मठ मन्दिरहरू छन्, त्यसलाई देखाएर हैन। मैले भन्नु खोजेँ जलस्रोत पनि हाम्रो अर्को एउटा आधार हो, पर्यटन हाम्रो अर्को आधार हो, त्यहाँ जोडिएको विषयवस्तु छ, हामीसँग वन छ। यी चिजलाई देखाएर लिसङको पाखरलाई एउटा स्वस्थ बनाउने, सुखी बनाउने, समृद्ध बनाउने, सहर पस्नु नपरोस् कमाउनको निमित्त गाउँमै बसेर सहज ढङ्गले बाँच्न, सहज ढङ्गले बच्चा बच्ची पढाउन, सहज ढङ्गले स्वास्थ्य उपचार गर्न सक्ने बनाउने हाम्रो लक्ष्य हो। त्यो लक्ष्य, त्यो सपना पुरा हुन्छ। धेरै ठाउँमा चाहिँ यो सबै काम गर्नको लागि आवधिक रूपमा आउनुभएको यहाँहरू र स्थायी सरकार भनेर जुन एउटा आफूलाई भन्छ कर्मचारी संयन्त्र, यी दुईटाको बिचमा चाहिँ धेरै ठाउँमा तादाम्यता नमिलेको हामीले देखेका छौँ हैन। धेरै गुनासो पनि आएको छ। यहाँले चाहिँ कस्तो अनुभव गर्नुभयो? स्थायी सरकार र तपाईँहरूको बिचको समन्वयको अनुभव चाहिँ कस्तो? होइन, यसमा केही समस्या छ। त्यो केही समस्या त निश्चितै हुन्छ नै। किन हुन्छ भने हामी निर्वाचित भएर आउने मान्छेहरूको कुरा के छ भने, के हुन्छ भने जनतालाई सहज ढङ्गले काम होस्, सजिलो किसिमबाट काम होस् हैन। कुनै अलमल नहोस्, कुनै कठिनाइ नहोस्, जहाँ काम भएको छ त्यहाँ भएकै पैसा दिइहालौँ सिद्धि होइन। किन त्यो कागजपत्र दुनियाँ चिज गर्नु पऱ्यो? जहाँ काम भएको छ नि त्यहाँ छैन जाऊ फर्केर भनिदिउँ होइन। हाम्रो कुरा त्यो हुन्छ। तर कर्मचारी प्रशासनको कुरा के हुन्छ भने कानुन छ, नियम छ, संविधान छ, ऐन छ, सबै चिज छ। त्यहाँ चाहिने सबै कागजपत्र पुग्नुपर्छ, अनि मात्रै दिन्छु। काम होस् नहोस्, बरु कागज चाहिँ चाहियो होइन, प्रमाण चाहियो भन्ने कुरा त त्यहाँनिर जोडिन्छ। त्यसले गर्दाखेरि ती कारणले कतिपय ठाउँमा समस्याहरू आएको होलान्। हामी कहाँ पनि कतिपय छिटो छरितो भएन भन्ने त भइ नै रहन्छ। म पनि समयमा कर्मचारी साथीहरूलाई भन्छु अलिकति छिटो छरितो, ठिक छ ल कागज चाहिन्छ अलिक छिटो छरितो। आएका मान्छेहरूलाई चाहिँ होइन अलमलाएर ढिलो ढाली गर्नु भएन
भन्ने कुरा त भइहाल्छ। त्यसै कारणले कतिपय ठाउँ अन्तर्विरोध भएको होला। अब हामी कहाँ पनि छैन मैले भन्न सक्दिनँ, तर हामी कहाँ त्यस्तो देखिने किसिमको समस्या उत्पन्न हुने किसिमको अहिलेसम्म छैन। हामीले सन्तुलन मिलाएर समन्वयात्मक ढङ्गले काम गरेका छौँ र सकेसम्म छिटो छरितो गरिदिने कुरामा हाम्रो ध्यान केन्द्रित हुन्छ। कर्मचारीसँग अरू हाम्रो कुनै स्वार्थ हुँदैन, हामीले स्वार्थ लिया पनि छैनौँ। उहाँहरूलाई पनि हामीले काम गर्न अप्ठ्यारो पार्ने कुरा, नीति विधि मिचेर जबरजस्ती नगरी हुँदैन भन्ने कुरा छैन। नीति विधिभित्र बसेर जनतालाई सजिलोसँग सेवा दिनुहोस्, त्यति नै कुरा हो। हाम्रो अरू स्वार्थ केही छँदा पनि छैन। अन्त्यमा हजुर, मैले सोध्न भुलेको यहाँलाई उठाउन मन लागेको, मैले अन्तिममा पनि यही कुरा निवेदन गर्न चाहन्छु। कार्यावधि लामो नभए पनि हामीले धेरै काम यो बिचमा गरेका छौँ। ऐन नियम हामी निर्वाचित भएर गइरहँदाखेरि हामीले बैठक समेत कसरी सञ्चालन गर्ने हामीसँग ऐन थिएन, नियमावली थिएन, सभा कसरी सञ्चालन गर्ने ऐन नियम थिएन। हामीले यो बिचमा 40-42वटा त हामीले ऐन नियमहरू निर्माण गरेका छौँ। अरू हाम्रा विकासका कार्ययोजना आधारहरू तय गरेका छौँ, हाम्रा सपनाहरूलाई लिपिबद्ध गरेका छौँ हैन। र हामीले धेरै कामहरूको विकासको एउटा संस्थागत ढङ्गले अगाडि बढाएका छौँ, एउटा सिस्टम पद्धति बसालेका छौँ। त्यसले गर्दाखेरि यो पद्धति र सिस्टममा हामी निरन्तर रूपमा अगाडि बढ्यौँ भने मैले फेरि पनि भन्न चाहन्छु, सबैको लिसङको पाहाड, समृद्ध लिसङको पाहाड, सबैको लिसङको पाहाड, मुखमा आउने लिसङको पाहाड बन्न सक्छ भन्ने कुरामा म सबै मेरो लिसङको पाहाडवासीलाई त्यो कुरा निवेदन गर्न चाहन्छु। यहाँहरूले मत दिएर पठाउनु भएको छ, त्यसलाई शिर निहुराउने काम हामीले गरेका छैनौँ। इमान्दारपूर्वक काम गरेका छौँ। काम गर्दा काहीँ त्रुटि कमी हुन सक्छन्, तर पनि हामीले नियत राखेर, हाम्रो नियत खराब नराखिकन सफा नियतका साथ काम गरेका छौँ। यहाँहरूले सहयोग गर्नुहोस्, हामी अगाडि बढ्छौँ, हामी समृद्ध लिसङको पाहाड बनाउँछौँ। यही कुरा निवेदन गर्न चाहन्छु यहाँको महत्त्वपूर्ण सिन्धु खबर मार्फत। हस्, धन्यवाद हामीलाई समय दिनुभयो। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोक जिल्ला लिसाङको पाखर गाउँपालिकाका अध्यक्ष कमल नेपाल। उहाँसँगको यो संवाद कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।